Hello everyone and welcome to TradeX Nepal 1K challenge, and we are already at 678 subscriber. And thank you so much for all your love and support. If you like the video, you can subscribe to my channel. अनि मैले एउटा चाहिँ चेन्जेस ल्याएको छु हाम्रो गिभअवेमा। त्यो चाहिँ के हो भन्दा पहिला चाहिँ हाम्रो 5 विनर्सलाई 1000 मा दिने भनेर भनेको थिएँ मैले। अब चाहिँ 5 हैन 10 लाई दिन्छु म। 800 मा 2 जनालाई, 900 मा 3 जनालाई अनि 1K मा चाहिँ 5 जनालाई मैले गिभअवे दिने भएको छु। सो इफ यु आर if you want to participate in the giveaway, then you need to be subscriber अनि कमेन्ट गर्नुपर्ने हुन्छ सबै यो हाम्रो 1K च्यालेन्जको सबै भिडियोमा कमेन्ट गर्नु होला। एन्ड अहिले पनि जसले पनि गरिरहनु भएको छ त्यो थ्याङ्क यू सो मच फर अल योर इफोर्ट्स अनि त्यही नै कन्टिन्यू गर्नु होला सो द्याट आई क्यान रिच मोर अफ द पिपल एन्ड मैले चाहिँ यो सबैलाई सेयर गर्न सकूँ। सो थ्याङ्क यू सो मच फर एभ्रिथिङ। अनि आजको हाम्रो स्टकमा जाउँ। हाम्रो थर्ड स्क्रिप्ट छ। थर्ड स्क्रिप्ट चाहिँ NWCL मा छ। सो NWCL मा हाम्रो 2 विकलीमा स्ट्रक्चर थियो। सो यो 2 विकलीमा मैले हेरेँ चाहिँ यहाँनिर हाम्रो ब्रेकअप स्ट्रक्चर छ। यो ब्रेकअप स्ट्रक्चर भयो। त्यो ब्रेकअप स्ट्रक्चर दिएपछि यो लो भयो, यो हाई भयो। सो हाम्रो ट्रेडिङ रेन्ज यो छ। अहिले स्टिल हामी यही ट्रेडिङ रेन्जमै छौँ। यो ट्रेडिङ रेन्जको मैले डिस्काउन्ट प्रिमियम लगाउँछु भने सो यो प्रिमियम जोन भयो। यो 0.5 भन्दा माथि, यो 0.5 भन्दा तल डिस्काउन्ट हुन्छ। सो यो प्रिमियम जोनमा चाहिँ हामी कहिले पनि ट्रेड लिँदैनौँ। सो यो प्रिमियम जोनमा सप्लाई आइरहेको छ। यहाँ देखि नै रहेछ यो चार्टमा पनि। जब पनि प्रिमियम जोनमा गएको छ त्यहाँबाट सप्लाई आइरहेछ। यहाँबाट डिस्काउन्ट जोनबाट डिमान्ड आइरहेछ, प्रिमियम जोनबाट सप्लाई आइरहेछ। सो हामी चाहिँ जहिले पनि डिमान्डको एरिया भन्नाले डिस्काउन्ट जोनबाट मात्रै ट्रेड लिन्छौँ। सो डिस्काउन्ट जोनमा भएको POI भ्यालिड POI मात्र। सो भ्यालिड POI हेर्दाखेरि मैले यहाँनिर एउटा 2 विक POI देखेको छु। लेट मी डिलिट यो। सो यो 2 विक POI छ। यसमा इम्ब्यालेन्स पनि छ, डिस्काउन्ट जोनमा पनि छ अनि हाम्रो यो अपोजिट क्यान्डल। सो हाम्रो क्राइटेरिया सबै मिट भइरहेको छ। सो दिस इज अ भ्यालिड POI। अनि यहाँनिर एउटा पहिले मिटिगेट त भएको थियो, यसले एउटा सर्टेन रियाक्सन दिएको थियो तर स्टिल नट इनफ। एउटा इनफ लिक्विडिटी थिएन, लिक्विडिटी पुगेको थिएन। सो इट केम फेरि तल अप टु यो POI कै 50% एरियामा आएको छ। सो यो चाहिँ के भयो भन्दा जस्ट एउटा रियाक्सन त आयो तर उनीहरूलाई लिक्विडिटी पुगेको थिएन। सो इट केम फर द लिक्विडिटी, मोर लिक्विडिटी। अनि यहाँनिर यो लो फेरि ब्रेक गराइदियो। सो यहाँनिर चाहिँ मजाले लिक्विडिटी पाइरहेको छ। सो दिस इज वेयर द स्मार्ट मनी इज लुकिङ टु बाई। यहाँनिर चाहिँ रिटेलर्सहरूको फियरफुल सिचुएसन हुन्छ अनि दे विल गेट प्यानिक्ड अनि यहाँनिर एक्जिट लिइरहेको हुन्छ। एन्ड स्मार्ट मनी दे आर गोइङ टु बाई द फियर, त्यो फियरफुल सिचुएसन बाई गरिरहेको छ। सो दिस इज द एरिया वेयर द स्मार्ट मनी इज लुकिङ फर बाई। सो यो मैले स्टक पिक गर्नुको कारण यही नै हो। सो यो चाहिँ एकदम क्रिसियल डिमान्ड जोनमा छ एन्ड त्यो डिमान्ड जोनको पनि 50% POI मा छ। सो दिस इज अ रिस्क इन्ट्री। यो रिस्क इन्ट्री हुन्छ इफ कन्फर्मेसन हेर्ने भने चाहिँ 1 डेमा हामीले कन्फर्मेसनको लागि कुर्न मिल्छ। इफ यो हाम्रो लास्ट ब्रेक हेरौँ, यो लास्ट डाउन साइड ब्रेक छ। सो यो लास्ट टाइम डाउन साइड ब्रेक छ अनि त्यो पछि पनि हाम्रो यहाँनिर एउटा यो 2वटा क्यान्डलस्टिक, ग्रिन क्यान्डलस्टिक एउटा भन्दा माथि क्लोज भयो भने एउटा पुल ब्याक मान्न मिल्छ यसलाई। सो यस्तो पुल ब्याक छ। सो इफ यु आर लुकिङ फर एउटा के भन्छ इफ यु आर लुकिङ फर कन्फर्मेसन देन म चाहिँ यो पोइन्टलाई लिन्छु। सो यो पोइन्ट ब्रेक गर्छ भने this will be a confirmation and you can enter from right here. If you are looking for confirmation entry then यो स्ट्रक्चर एउटा सिफ्टको लागि वेट गर्नुपर्ने हुन्छ। सो इफ स्ट्रक्चर हाई बनाउन थाल्छ भने यु क्यान लुक फर बाई। कन्फर्मेसनको लागि चाहिँ यो रिस्क इन्ट्रीको लागि चाहिँ यही नै हो ठाउँ रिस्क इन्ट्री लिनेलाई चाहिँ। सो रिस्क इन्ट्री इफ यु आर मेकिङ दिस रिस्क इन्ट्री, यहाँनिर मेरो सेटअप चाहिँ यस्तो हुन्छ। तर यो चाहिँ अलिकता लङ टर्मवाला सेटअप देखाउँदैछु मैले। सो लङ टर्मको लागि यो स्टप लस योलाई मैले अलिकति थोरै स्पेस दिएँ।
यहाँनिरबाट मेरो इन्ट्री भयो अनि मैले टार्गेट यो हाईलाई गर्छु सो यो चाहिँ अलिकता लङ टर्मै जान्छ किन भन्दा यहाँनिर कन्फर्मेसन ब्रेकअप स्ट्रक्चर हुन्छ अनि फेरि एउटा स्ट्रक्चर बनाउन फेरि यसरी जाँदाखेरि चाहिँ अलिकता लङ टर्म ट्रेडै हुन्छ यो पोजिसनल ट्रेड हुन्छ सो सर्ट टर्म ट्रेडको लागि चाहिँ यहाँ डेलीमा स्ट्रक्चर हेरेर ट्रेड गर्ने अहिले स्ट्रक्चरै बनिरहेको छैन सो यो चाहिँ अहिले रिस्क इन्ट्रीको लागि हो सो रिस्क इन्ट्रीमा पनि यहाँनिर 75%को हाम्रो टार्गेट छ अनि रिस्क चाहिँ 6.61%को रिस्क छ सो दिस इज रिस्क टु रिवार्ड हेर्छौँ भने 11 को छ 1:11 द्याट्स ए ह्युज रिस्क टु रिवार्ड अनि यो चाहिँ एउटा मैले लङ टर्म भ्यूमा पनि एकदमै राम्रो देखिरहेको छु सो यो फर्स्ट टार्गेटै हाम्रो 75% छ यो स्विङ मैले यो स्विङको टार्गेट पनि हेरेँ यो स्विङ अनि यस्तो टार्गेट हेरेँ यसको एक्सटेन्सन टार्गेट इफ फर्स्ट टार्गेट हेर्छौँ भने 1 लाई हेर्छौँ सो यो 1 पनि ठ्याक्कै यही नै पर्छ 1259 यो हाईलाई नै पर्छ सो यो फर्स्ट टार्गेट मैले लिन्छु इफ यो अलिकता हामीले लङ टर्ममा हेर्छौँ भने यो फर्स्ट टार्गेट अनि यसलाई मैले सेकेन्ड टार्गेट लिन्छु सो यो चाहिँ हाम्रो लङ टर्म टार्गेट हो लङ टर्म टार्गेटमा लङ टर्ममा चाहिँ एकदमै राम्रो रिटर्न एकदमै पोटेन्सियल भएको स्टक हो यो त्यही भएर मैले यो थर्डमा लिएर आइहालेँ सो यो चाहिँ 75% अराउन्ड 75% को फर्स्ट टार्गेट छ भने सेकेन्ड टार्गेट चाहिँ हाम्रो 120% प्लस त्यो चाहिँ युज भन्नाले यो त डबलै हुने खालको स्टक हो 1% 100% भन्दा माथि भने 2 टाइम्समा हुन्छ रिटर्न सो टाइम्समा दिने रिटर्न्सलाई हामीले मल्टिब्यागर्स भन्छौँ मल्टिब्यागर स्टक हो यो पोटेन्सियल राख्छ यसले मल्टिब्यागर स्टकमा टर्न हुने पोटेन्सियल राख्छ सो दिस इज वान अफ माई वाच लिस्ट यो चाहिँ हाम्रो टार्गेट भयो एन्ड यो हाम्रो एक्सटेन्सन टार्गेट भयो दिस इज अल अनि यहाँनिर कन्फर्मेसन इन्ट्रीको लागि वेट गर्नु चाहिँ 1 डेमा स्ट्रक्चर हेरेर स्ट्रक्चर सिफ्ट भएपछि मात्रै लिँदा हुन्छ इफ रिक्स लिने हो नै भने चाहिँ दिस इज द राइट प्लेस फर द रिक्स इन्ट्री अनि यही नै हो हाम्रो सेटअप्स अनि यो चाहिँ एउटा जस्ट मेरो पोइन्ट अफ भ्यू हो अनि नट अ बाई सेल सिग्नल होइन यो जस्ट मेरो पोइन्ट अफ भ्यू मात्रै सेयर गरेको छु एन्ड मेक युर own research and findings before you take this trade so yeah thank you so much for watching till the end यही नै हो हाम्रो थर्ड स्क्रिप्ट सो फोर्थ स्क्रिप्टको लागि वेट गर्नु होला म चाँडै नै अपडेट दिनेछु अनि yeah thank you so much for all your love and support and happy trading